तत्काल प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचनको मिति तोक्नुपर्छ, स्थानीय तहको निर्वाचन। प्रमुख प्रतिपक्षी दलले संसदलाई चल्न नदिएको अवस्था पनि छ। अदालतले सरकार बनाउने काम गर्छ, कसलाई प्रधानमन्त्री बनाउने, कति घन्टाभित्र बनाउने भनेर तोक्ने काम गर्छ। विदेशमा बस्ने नेपाली नागरिकहरूले जबसम्म यी भोटिङ गर्न पाउँदैनन् र नेपालमा बस्ने पनि यी भोटिङ गर्न पाउनुपर्छ, त्यो अवस्था सिर्जना हुँदैन तबसम्म इलेक्सन नै आज करप्सनको सबैभन्दा ठुलो स्रोत बनेको छ। स्थानीय तहको निर्वाचन वैशाखमा गर्नुपर्छ, निर्वाचन गर्ने कुरा पनि कहिले गर्ने भन्ने कुरा आउँछ। गर्ने निर्वाचन कसरी गर्ने, निर्वाचन गर्नको लागि ऐन कानुन संविधान बाधक छ? किन सदाको लागि निर्वाचित त कोही पनि हुँदैन। निर्वाचन भनेको लोकतन्त्रको मेरुदण्ड हो। सुरेन्द्र भण्डारीजी, अब तपाईँको चाहिँ एउटा दृष्टिकोण आओस्। डेमोक्रेसीको सबैभन्दा कोर भ्यालु भनेकै निर्वाचन हो। निर्वाचन हुन सकेन भने त्यसले डेमोक्रेसीलाई पराजित गर्छ। तिनै तहको निर्वाचन एकै चरणमा गराउन सकिँदै सकिँदैन, प्रधानमन्त्री त्यो गिरिगारमा हुनुहुन्छ। यो तिन तहकै जुन निर्वाचनको जुन कुरा आएको छ, यी तिन तहको निर्वाचन एउटै मितिमा किन सम्भव छैन भने, किनभने एउटै मितिमा निर्वाचन भएको थिएन। ऋषिजीले भन्नुभएको जस्तै तिन तहको निर्वाचन एकैचोटि त्यो कसरी सम्भव होला? सङ्घीय संसद र प्रदेश सभाको निर्वाचन सङ्कटकालीन अवस्था आएमा एक वर्षसम्म लम्ब्याउन पाइन्छ। मेरो लागि महत्त्वपूर्ण विषय के हो भने, आजको जुन निर्वाचन प्रणाली छ, जुन संसदीय निर्वाचन प्रणाली छ, यो मुलुकमा असफल भएको छ। अहिले आएर यो अत्तो थाप्नु कि होइन सांसदको पार्लियामेन्टको चुनाव पनि त्यही एउटै मितिमा गरौँला, एउटै प्याकेजमा गरौँला, त्यो भनेको एउटा मलाई लाग्छ यो लोकतन्त्र विरुद्धको एउटा षड्यन्त्र हो। जनतालाई बलियो बनाउने भनेको जनताका निर्वाचित प्रतिनिधिहरूको शासन। आज त हामीले नयाँ संविधान ल्यायौँ, जनताका निर्वाचित प्रतिनिधिहरूले बनाएको संविधान हो। अहिलेको निर्वाचन प्रणाली कस्तो छ भने, पैसामा, गुन्डामा, छलकपटमा आधारित छ। कन्सेन्ट अफ द गभर्न इज अ लेजिटिमेसी अफ द गभर्मेन्ट। यो सांसदको सङ्ख्या यति ठुलो सङ्ख्या बनाउनु पर्दैन, कार्यकर्तालाई खुसी पार्नका लागि सांसदको सङ्ख्या बनाउनु जरुरी छैन। वैशाख महिनामा हुनुपर्ने चुनाव, गहुँ काट्ने बेलाको चुनाव, धान पनि एकैचोटि काटौँ भनिरहेछ। निर्वाचनको विकल्प हामीले खोज्नु हुँदैन। जनताले आफ्नो शासन स्वयं गर्छ आफ्ना प्रतिनिधिका मार्फतबाट। प्रदेश सभा भङ्ग त्यसै हुन्छ, त्यसको कानुनी प्रबन्ध, संवैधानिक प्रबन्ध के छ यो त बिर्सिया छैन होला यो सरकारले। आज डेमोक्रेसी सङ्कटमा छ। एकैचोटि निर्वाचन गर्ने नाममा 60 प्रदेश सभालाई विघटन गर्ने अधिकार सङ्घ सरकारसँग छैन। सम्मानित सर्वोच्च अदालतको फैसला मान्छ कि मान्दैन? परमादेशबाट बनेको सरकारले, आफै परमादेशबाट बनेको छ, परमादेश मान्छ कि मान्दैन यो सरकारले, गठबन्धन सरकारले? लोकतान्त्रिक मूल्य र मान्यता अनुसार देश अगाडि बढेन, त्यसैले सिस्टम कोल्याप्स भयो। आफ्नो अनुकूलतामा चुनाव गराउने, आफ्नो प्रतिकूलतामा चुनाव नगराउने, गुन्डा पैसा छलकपट यो सबैलाई रोक्नु पर्दछ। भ्रष्टाचार गरेको छैन भन्ने कुराको क्लिन चिट नलिकन कसैलाई इलेक्सनमा उठ्न दिउँ भने भ्रष्टाचारीको कब्जामा इलेक्सन, सरकार र देश जान्छ। हाम्रो देशलाई चुनाव चाहिएको छ। मैले त बारम्बार भनेको छु, स्थानीय तहको निर्वाचन वैशाखमा गर्नुपर्छ। मैले आफ्नो कुरा राखेको छु पछिल्लो समय, किन भन्दाखेरि म सकेसम्म आफ्नो कुरा टेलिभिजनमा, रेडियोमा, रिपोर्टर्सकालमा राख्नु हुँदैन। पत्रकार भनेको तटस्थ हुनुपर्छ, व्यवसायी हुनुपर्छ, निष्पक्ष हुन्छ। तर निर्वाचनको लागि चाहिँ मेरो एउटा अभियान छ, निर्वाचन हुनैपर्छ। किन निर्वाचन हुनुपर्छ भन्दाखेरि, विगतमा हाम्रो देशमा निर्वाचन नहुँदाखेरि धेरै सिस्टमहरू गएका छन्, धेरै सिस्टमहरू, किनभने जनतामा लोकतन्त्र बलियो भएन, लोकतान्त्रिक मूल्य र मान्यता अनुसार देश अगाडि बढेन, त्यसैले सिस्टम कोल्याप्स भयो। हामीले तिनवटा क्रान्ति गऱ्यौँ, तिनवटै क्रान्तिको कुरा गर्दाखेरि कुनै पनि निर्वाचन प्रभावकारी भएन। निर्वाचन प्रभावकारी भएको भए स्थानीय तहको निर्वाचनको कुरा गर्ने हो भने 2048 गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री बन्नुभयो, उहाँले 49 स्थानीय तहको निर्वाचन गर्नुभयो, त्यसपछि 54 एकपल्ट भयो, वामदेव गौतम गृहमन्त्री हुन्थ्यो, लोकेन्द्र बहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसपछि कुनै पनि निर्वाचनले, स्थानीय तहको निर्वाचनले निरन्तरता पाएन र नेपालमा संविधान जारी भइसकेपछि 2074 भन्छु, 2073-74 तिन चरणमा निर्वाचन भयो, तिन चरणमा निर्वाचन भयो स्थानीय तहको। तर अहिले आएर बहस के छ भन्दाखेरि, अब कहिले गर्ने, कसरी गर्ने, निर्वाचन गर्ने कुरा पनि कहिले गर्ने भन्ने कुरा आउँछ। गर्ने अब निर्वाचन कसरी गर्ने भन्ने बारे बहस गरौँ आजबाट। निर्वाचन कसरी गर्ने, निर्वाचन गर्नको लागि ऐन कानुन संविधान बाधक छ? यहाँहरूले बनाएको संविधान, संविधान विदहरू यहाँ हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, रामचन्द्र फुनालजी त पनि हस्ताक्षर गरेर संविधान हो नि त, त्यो संविधान बाधक छ। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। म धेरै विषयवस्तुमा बोल्न चाहन्न,
अहिलेको अवस्थामा यो देशमा निर्वाचन अनिवार्य आवश्यकता छ, लोकतन्त्रको सुन्दर पक्ष हो, निर्वाचनको विकल्प हामीले खोज्नु हुँदैन, निर्वाचन समयमा हुनुपर्छ, निर्वाचन समयमा गराउनको लागि प्रधानमन्त्रीले सत्तारूढ गठबन्धनले अपोजिसनले एमालेले कस्तो कदम चाल्नुपर्छ यसबारेमा हामी छलफल गर्दैछौँ। हाम्रो बिचमा तिनजना व्यक्तित्व आइसक्नु भएको छ, कानुनको ज्ञाता, संविधानको ज्ञाता र एमालेको चाहिँ तर्फबाट हामीले चाहिँ आज पार्टीलाई बोलाएका नेतालाई बोलाएको छौँ। एमालेको पार्टीका नेतालाई किन बोलाएका छौँ भन्दाखेरि एमालेले अहिले निर्वाचनको बारेमा एउटा बटम लाइन क्लियर गरेको छ, जे छ भित्रमा नयाँ प्रतिनिधि जनताले चयन गर्नुपर्छ स्थानीय तहमा भनेर एमाले भनेको छ। प्रधानमन्त्री भन्नुभएको छ कि त मक्सिर गरौँ कि त फागुन गरौँ, तिनै तहको एकै चरणमा गरौँ। त्यो कतिसम्म छ यसबारे हामी बहस गर्छौँ। यहाँ सुरेन्द्र भण्डारी हुनुहुन्छ वरिष्ठ अधिवक्ता र सुरेन्द्र महतो हुनुहुन्छ वरिष्ठ अधिवक्ता, म तिनैजनालाई कार्यक्रम स्वागत गर्न चाहन्छु र म सुरु गर्छु सुरेन्द्र महतोबाट, यसका कानुनी पाटाहरूमा जाउँ कतिसम्म छु। डाक्टर सुरेन्द्र भण्डारीजी, रामेश्वरजी र पत्रकार मित्रहरू, नेपाल लोकतान्त्रिक मुलुक हो र हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हाम्रो आधारभूत कुरा हो यो। र लोकतन्त्रको मेरुदण्ड भनेको जनताद्वारा शासित हुने हो, जनताले आफ्नो शासन स्वयं गर्छ आफ्ना प्रतिनिधिका मार्फतबाट, र जनताले आफ्ना प्रतिनिधि मार्फत स्वयं शासन प्रणाली सञ्चालन गर्ने क्रममा त्यसको महत्त्वपूर्ण पाटो हुन्छ निर्वाचन। किन सदाको लागि निर्वाचित त कोही पनि हुँदैन, हरेकको निर्वाचनको कार्यकाल तय हुन्छ र त्यो कार्यकाल समाप्त भएपछि अर्को फेरि निर्वाचन हुन्छ र जनताले फेरि आफ्नो म्यान्डेट परिवर्तन गर्न सक्छ। त्यसैले हामीले भन्ने गरेका छौँ, निर्वाचन भनेको लोकतन्त्रको मेरुदण्ड हो, निर्वाचन भएन भने मेरुदण्ड भाँचिन्छ, मेरुदण्ड भाँचिएपछि पक्षाघात हुन्छ र देशमै पक्षाघात, देशमै देश नै मुलुक नै पक्षाघातको शिकार बन्छ। रयसवाल ऋषिजीले अहिले भन्नुभएको थियो निर्वाचनको कुरो, त नेपालमा जम्मा 761 सभाहरू अथवा स्वायत्त सरकारहरू छन्, एउटा सङ्घीय सरकार, 7 प्रदेश सरकार प्रदेशसभा भनौँ, र केन्द्रमा प्रतिनिधि सभा अथवा सङ्घीय संसद भनौँ, र स्थानीय तहमा गयो भने हामीले 753 सभाहरू, गाउँसभा नगरसभा गरेर 753 सरकारहरू छन्। भनेपछि टोटल जम्मा 761 सरकार छन्। यी सरकारहरूको बिचमा अन्तर सम्बन्ध समन्वय भए तापनि कार्यकालको मामलामा स्वायत्त छन्। 361 सरकार सबै सभाहरू स्वायत्त छन्, सबैको कार्यकाल तय छ। त्यो कार्यकाललाई कसैले तलमाथि पार्न सक्दैन। स्थानीय तहको कार्यकाल 5 ग्यारेन्टी गरेको छ नेपालको संविधानले नै, धारा 225 तय गरेको छ। त्यो कार्यकालभन्दा एक दिन न घटी न एक दिन बढी। सङ्घीय सभा, प्रतिनिधि सभा र प्रदेशसभा विशेष परिस्थितिमा सभाबाट सरकार बन्न नसक्ने अवस्थामा विघटन भएमा देखि बाहेक त्यसको पनि 5 कार्यकाल ग्यारेन्टी छ र स्थानीय तहको पनि ग्यारेन्टी छ। त्यसमा त विघटनको कुनै सम्भावना, कुनै अपेक्षा कसैले सोच्ने बनाएको छैन। भनेपछि विगतमा जुन जुन मितिमा 3 निर्वाचन भएको छ स्थानीय तहको, अहिले निर्वाचन जुन जुन मितिमा यसभन्दा अघि, जस्तै भनौँ न 74 सायद वैशाख 31 वैशाखमा चुनाव भएको थियो पहिलो पटक, त्यसपछि असारमा दोस्रो पटक र आश्विनमा तेस्रो पटक। अब जुन जुन मितिबाट त्यहाँ निर्वाचन भएको, संविधानको स्पिरिट हेर्ने हो भने, संविधानको भावनाहरू हेर्ने हो भने, तत्त मितिमा 3 निर्वाचन गर्नुपर्छ। पहिलो पटक निर्वाचन गर्दाखेरि निर्वाचित भएपछि उसको कार्यकाल 5 तय छ। त्यसकारणले मैले भन्नु पर्दाखेरि देशभरिका सम्पूर्ण स्थानीय तहको निर्वाचन एकैचोटि पनि सम्भव छैन। एकैचोटि गर्नुभयो भने, वैशाखमा यदि चुनाव गर्नुभएछ भने, आश्विनमा जसको निर्वाचन भएको थियो त्यसको 6 कटौती हुने भयो र त्यो 6 कटौती गर्ने अधिकार संविधानले कसैलाई दिएको छैन। संविधानले ग्यारेन्टी गरेको छ, संविधानसँग कुनै कानुन बाजिएको छ भने कानुन अमान्य हुन्छ। त्यो स्थानीय तह निर्वाचन ऐन यदि बाजिन्छ भने त्यो अमान्य हुन्छ, त्यो संविधानले जे भन्छ त्यही हुन्छ। त्यसकारणले त्रुटिहरू संविधानमा पनि त्रुटि छ, संविधानमा एउटा ब्लन्डर छ,
स्थानीय तह को कार्यकाल समाप्त भएको छ महीना भित्र निर्वाचन, यो स्टुपिड व्यवस्था हो। यो मसौदा कारबाट ठूलो त्रुटि भएको छ। यो जब उसको कार्यकाल घटीबढी हुनै सक्दैन भने छ महीना पछि छ महीना पछि चुनाव किन गर्ने? त्यो छ महिनाको अवस्था के हुने त? संविधानको इन्टरप्रिटेसन गर्ने हो भने छ महिनाको समय हो भने छ महिनासम्म के स्थानीय तह सरकार विहीन हुने, सभा विहीन हुने? त्यो त कल्पना गरेको छैन। भन्दाखेरि यो संविधान निर्माण गर्दाखेरि र स्थानीय तह निर्वाचन ऐन, प्रदेश सभा निर्वाचन ऐन, प्रदेशसभा निर्वाचन ऐन भन्दाखेरि कपी एन्ड पेस्ट को परिणाम हो यो। जस्तै प्रतिसभा प्रदेशसभा आफ्नो कार्यकाल पुरा नहुँदै सरकार बन्न नसक्ने अवस्थामा विघटन भएमा के भन्छ? बढीमा छ महिनाभित्र चुनाव गराउनु पर्ने। त्यही कपी पेस्ट गरिदियो स्थानीय तहको हकमा र स्थानीय तहमा त्यो राखिदियो, जो कि त्यो कुरा कुनै तालमेल नै मिल्दैन। त्यसै गरी चरण चरणको निर्वाचन हुने भनेको त कि त प्रदेशसभाको कि सङ्घीय संसदको हो। स्थानीय तहको त संविधानले चरणको त कल्पनै गरेको छैन। चरण भन्ने कुसल कसरी कुरा? जब हरेक स्वायत्त निकाय, हरेक स्थानीय तह जब स्वायत्त छ, सबैको कार्यकाल 5 वर्ष ग्यारेन्टेड छ भने त्यहाँ चरण चरणको सवाल आउँदैन र एउटा चरणले अर्को चरणको कार्यकाललाई घटाउन सक्छ न बढाउन सक्छ। त्यसकारण योभन्दा अगाडि जुन जुन मितिमा चुनाव भएको थियो त्यही त्यही मितिमा स्थानीय तहको निर्वाचन गरिनुपर्छ, ताकि संविधान र कानुनको मर्म जुन 5 सालको जीवन छ स्थानीय तहको, हरेक स्थानीय तहको आफ्नो लाइफ ग्यारेन्टी छ 5 वर्ष। चाहे त वैशाखमा चुनाव भएको छ भने उसको वैशाखमा 5 वर्ष पुग्छ, अषाढमा छ भने अषाढमा 5 वर्ष पुग्छ, आश्विनमा छ भने आश्विनमा 5 वर्ष पुग्छ। त्यसलाई घटीबदी गर्न सकिँदैन, एउटा कुरा यो। दोस्रो कुरा फेरि कुरा होला कि स्थानीय तह निर्वाचन ऐनले त चरणमा गर्न सक्ने व्यवस्था गरेको छ, अनि पहिलो जुन घोषणा गरेको हुन्छ त्यही मितिबाट कार्यकाल सुरु हुन्छ भने त्यो स्थानीय तह निर्वाचन ऐन त्रुटिपूर्ण छ, त्यो गलत छ। त्यो प्रदेशसभा निर्वाचन ऐन र प्रदेशसभा निर्वाचन कपी पेस्ट गर्दाखेरि चरण चरण त्यहाँ आएको हो। स्थानीय तहमा चरणको कुनै सवालै छैन, चरणको कल्पनै गरेको छैन। र यो सवाल ऋषिजीले भन्नुभएको जस्तै तिन तहको निर्वाचन एकैचोटि त्यो कसरी सम्भव होला? हेरौँ, हरेक 7 वटा प्रदेशसभा स्वायत्त छन्, हरेक प्रदेशसभाको आफ्नो कार्यकाल 5 वर्ष ग्यारेन्टी छ। त्यो 5 वर्षलाई सङ्घीय सरकारले निर्वाचन आयोगले घटाउन सक्छ, विघटन गर्न सक्छ? एकैचोटि निर्वाचन गर्ने नाममा 7 वटा प्रदेशसभालाई विघटन गर्ने अधिकार सङ्घ सरकारसँग छैन। त्यस कारणले एकचोटि निर्वाचन न स्थानीय तहको हकमा न प्रदेशसभाको हकमा, र तुरुन्त प्रतिनिधिसभाको निर्वाचन तुरुन्त सम्भव छैन। अहिले त्यो निर्वाचन गर्न सकिँदैन। किन गर्न सकिँदैन? त प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष ग्यारेन्टी छ, सर्वोच्चले नै फैसला गरिदिया, सर्वोच्चले आदेश दिएको छ। 5 वर्षभन्दा घटी प्रतिनिधिसभा हुन सक्दैन। अरू यो सवाल सबै दलहरूले मिलेर, प्रतिनिधिसभाका सबै दलहरूले मिलेर निर्णय गरेर चुनावमा जान गयो भने के हुन्छ? त्यही पनि हुँदैन। प्रतिनिधिसभा स्वयंले पनि संविधान र कानुनभन्दा बाहिर गएर कुनै निर्णय न दलहरूले न सभाले निर्णय गर्न सक्दैन। र प्रतिनिधिसभाको 5 वर्ष ग्यारेन्टी, 5 वर्ष कार्यकाल भनेको प्रतिनिधिसभाको सदस्यको मात्रै होइन, त्यो आम जनताको अधिकार जोडिएको छ। आम जनताले 5 वर्ष काम गर्न पठाएको छ। सरकार बन्न नसकेको अवस्थामादेखि बाहेक प्रतिनिधिसभाको 5 वर्षको कार्यकाल घटाउने अधिकार कसैलाई पनि छैन। त्यस कारणले एकैपटक 3 तहको निर्वाचन असम्भव छ लोकतन्त्रको मूल्य मान्यता हिसाबले, र 5 वर्ष जुन कार्यकाल ग्यारेन्टी गरे त्यो हिसाबले, र 7 वटा 31 सरकार होला सबै स्वायत्त भएको हुनाले कसैको जीवनमा कसैको कार्यकालमा हस्तक्षेप कसैले गर्न नसक्ने हुँदा, जसरी विगतमा निर्वाचन जसरी भएको जुन जुन मितिमा भएको थियो सामान्य कालमा, त्यसै गरी नै निर्वाचन गर्नु नै संविधान र कानुनको मर्म हो। धन्यवाद। केही छ भने भनौँ। सुरेन्द्र महतोजी, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी संक्षिप्त यहाँहरूको प्रतिक्रिया चाहन्छौँ। प्रत्यक्ष प्रसारण भइरहेको छ टेलिभिजनमा, रेडियोमा, सोसल मिडियामा, त्यसैले गर्दाखेरि तपाईँहरूले बुदागत रूपमा भनिदिनको लागि म आग्रह गर्न चाहन्छु। त्यसले गर्दाखेरि हामीले तपाईँहरूलाई आज किन यहाँ बोलाएका छौँ भन्दाखेरि निकास खोजेका छौँ। हामीले निकास, हामी निकासको लागि काम गर्ने संस्था हो रिपोर्टर्स क्लब नेपाल भन्दाखेरि, रिपोर्टर्स क्लब नेपालले गणतन्त्र ल्याउनको लागि, संहिता ल्याउनको लागि, संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि राजाको शासनमा 100 बढी बस रिपोर्टर्स क्लबले गरेका थियो। त्यतिखेर पोलिटिकल पार्टीको नेताहरूलाई बोल्ने ठाउँ थिएन, उनीहरू कहाँ गएर बोल्ने भनेर
लुकेर बस्नुपर्ने अवस्थामा रिपोर्टर्स क्लब नेपालले बोलाएर प्रत्येक दिन बहस गर्थ्यो, आज हामी बहसमा छौँ रामेश्वर फुनालजी। त्यसैले अब ठ्याक्कै मेरो चाहिँ 5-7 मिनट यहाँहरूलाई म समय दिन चाहन्छु। म चाहिँ आदरणीय अग्रज वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीजी, अब तपाईँको चाहिँ एउटा दृष्टिकोण आओस्, अब कसरी निकास हुन्छ निर्वाचनमा, कसरी जान्छ? आदरणीय पत्रकार मित्रहरू, उपस्थित व्यक्तित्वहरू, म सबभन्दा पहिला त ऋषि धमलाजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले मुलुकका गम्भीर विषयवस्तुमा सधैँ छलफल चलाउनुहुन्छ र भविष्यमा पनि यो जारी रहोस् प्रवेश गर्न चाहन्छु। डेमोक्रेसीको सबैभन्दा कोर भ्यालु भनेकै निर्वाचन हो। निर्वाचन हुन सकेन भने त्यसले डेमोक्रेसीलाई पराजित गर्छ। कसैले डेमोक्रेसीलाई प्रजातन्त्र भन्छन्, कसैले लोकतन्त्र भन्छन्, हामी यसलाई नागरिक तन्त्र भन्छौँ। किनकि डेमोक्रेसीमा कोही जनता या प्रजा हुँदैन। संविधानमा जुन जनता भन्ने शब्द लेखिएको छ त्यो गलत छ, त्यसैले हामी यसलाई नागरिक तन्त्र भन्छौँ। नागरिक तन्त्रको कोर भ्यालु नै डेमोक्रेसीको भ्यालु नै निर्वाचन हो। निर्वाचनलाई पराजित गर्ने कुनै पनि किसिमको क्रियाकलाप चाहिँ शोभनीय हुँदैन। अब जहाँसम्म संवैधानिक र कानुनी व्यवस्था छ, मेरा वरिष्ठ मित्र वरिष्ठ अधिवक्ता महतजीले यो विषयमा राखिसक्नु भएको छ, तर म संक्षेपमा के भनौँ भने सङ्घीय संसद र प्रदेश सभाको निर्वाचन सङ्कटकालीन अवस्था आएमा 1 वर्षसम्म लम्ब्याउन पाइन्छ। अहिले मुलुकमा सङ्कटकालीन अवस्था आएको छैन, त्यसैले यसलाई लम्ब्याउन सकिने, लम्ब्याउने कुनै पनि किसिमको षड्यन्त्र या त्यस किसिमका सोचहरू चाहिँ प्रत्युत्पादक हुन्छन्। जहाँसम्म स्थानीय तहको कुरा छ, स्थानीय तहको कुरामा सुरेन्जीले ब्युटिफुल्ली राख्नुभयो संविधानमा मिस्टेक छ भन्ने कुरा। तर संविधानमा मिस्टेक भए पनि संविधानको कुरै लागु हुन्छ जबसम्म त्यसमा परिमार्जन गरिँदैन। संविधानको कुरामा मिस्टेक थियो भनेर कुनै व्यक्तिले कुनै संस्थाले त्यसलाई सच्याउन सक्दैन। त्यसैले स्थानीय तहको समयावधि सिद्धिएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्छ भन्ने छ। तर त्यो 6 महिना किन राखिएको भने अवधि सिद्धिन्छ अनि 6 महिनामा गरौँला भनेर होइन, विशेष परिस्थिति पऱ्यो, त्यो अवस्थामा गर्न नसकिने अवस्था पऱ्यो भने हो। अहिले त्यस्तो निर्वाचन गर्न नसकिने अवस्था छैन। कोभिडको कारण देखाइन्छ भने दुनियाँमा इन्डिया लगायत दुनियाँका सबै देशहरूमा इलेक्सन कोभिडमा भइराखेको छ, त्यसैले यसलाई त्यो 6 महिनाको अवधिलाई टेकेर इलेक्सन लम्ब्याउन पाइँदैन। इलेक्सन टाइममा हुनुपर्दछ, त्यो नै डेमोक्रेसीको भ्यालु हो। तर म इलेक्सन टाइममा हुने नहुने कुरा मेरो लागि सामान्य विषय हो। मेरो लागि महत्त्वपूर्ण विषय के हो भने आजको जुन निर्वाचन प्रणाली छ, जुन संसदीय निर्वाचन प्रणाली छ, यो मुलुकमा असफल भएको छ। हामीले अलमोस्ट 2/3 सरकार पनि टिक्न सकेन, पार्लियामेन्ट चल्न सक्दैन, अदालतले सरकार बनाउने काम गर्छ, कसलाई प्रधानमन्त्री बनाउने, कति घन्टाभित्र बनाउने भनेर तोक्ने काम गर्छ, न्यायालयको दुरावस्था यस्तो छ। त्यसैले यो समग्रतामा आज हामीले अब अहिलेको निर्वाचन प्रणाली कस्तो छ भने पैसामा, गुन्डामा, छलकपटमा आधारित छ। जोसँग पैसा छ उसले निर्वाचन जित्छ, पार्टीलाई चन्दा पनि दिन्छ, जोसँग पैसा छैन उसले निर्वाचन पनि जित्दैन। होला, केही एक्सेप्सन होलान्, बिना पैसामा जित्ने, साइकल चढेर जित्ने व्यक्तिहरू पनि छन्, यसका एक्सेप्सन नभएका होइनन्। तर मूलत निर्वाचन चाहिँ पैसामा, गुन्डामा र छलकपटमा आधारित भयो एउटा, त्यसैले यो कुरालाई सच्याउन जरुरी छ। अर्को कुरा के छ भने आज हामीले हेरौँ, योभन्दा लास्ट इलेक्सनमा हेर्ने मलाई लाग्छ 92 लाखले मतदान दिए जस्तो लाग्छ। आज विदेशमा बस्ने नेपाली नागरिक, मतदान दिन पाउने नेपाली नागरिकको सङ्ख्या लगभग 80 लाखभन्दा बेसी छ। हामीले अलमोस्ट 1/2 अफ द पपुलेसनलाई पपुलर इलेक्सनबाट बाहिर पुर्याएर डेमोक्रेसी मजबुत हुन सक्दैन। त्यसले विदेशमा बस्ने नेपाली नागरिकहरूले जबसम्म यी भोटिङ गर्न पाउँदैनन् र नेपालमा बस्ने पनि यी भोटिङ गर्न पाउनुपर्छ, त्यो अवस्था सिर्जना हुँदैन, तबसम्म इलेक्सन नै आज करप्सनको सबैभन्दा ठुलो स्रोत बनेको छ। सत्तामा जाने, सत्ताको दुरुपयोग गर्ने, पैसा कमाउने, इलेक्सनमा पैसा हाल्ने, फेरि इलेक्सन जितेर आउने, फेरि सत्ताको दुरुपयोग गर्ने, यो चक्र व्यूहलाई जबसम्म तोड्न सकिँदैन तबसम्म इलेक्सन मात्रै गरेर नेपाली नागरिकले न डेमोक्रेसी पाउँछन्, न सुशासन पाउँछन्, न नागरिकले प्रत्याभूति, कुनै किसिमको नागरिक अधिकारको प्रत्याभूति पाउँछन्। त्यसैले मेरो धारणा के छ भने सबभन्दा पहिला अब हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जानुपर्छ। अब संसदीय किसिमको, यस किसिमको प्रधानमन्त्री 2/3 आएर पनि टिक्तो रहन्छ, यस किसिमको प्रधानमन्त्रीमा गएर काम छैन। त्यसैले सबभन्दा पहिला इलेक्सनभन्दा पहिला हामीले पार्लियामेन्टको इलेक्सनभन्दा पहिला प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जानुपर्छ, नम्बर 1। नम्बर 2, हामीलाई यति ठुलो यो सङ्घीय संरचना जुन छ, प्रदेश सभा हामीलाई चाहिँदैन, यसले कुनै डेलिभरी दिन सकेका छैन। आज हेर्नुहोस्, बजेटको लगभग
यो संघीय संरचनालाई टिकाउनको लागि हामीसँग 100 रुपैयाँको बजेट छ नि 126 रुपैयाँ खर्च गर्नुपर्छ। त्यो डेफिसिट कहाँबाट ल्याउने, कति वर्षसम्म ल्याउने? हामीले कुनै संरचना बनाएर राज्यलाई आर्थिक रूपमा भार थोप्नु हुँदैन, त्यसैले संघीय यो बिचको तह कम्प्लिटली हटाउनुपर्छ। अर्को, यो सांसदको संख्या यति ठुलो संख्या बनाउनु पर्दैन, कार्यकर्तालाई खुसी पार्नको लागि सांसदको संख्या बनाउनु जरुरी छैन, 110-115 सांसदको संख्या बनाए हुन्छ। मन्त्रीमण्डलको यति ठुलो संख्या बनाउनु जरुरी छैन, 11 मन्त्री मन्त्रीमण्डल भए पर्याप्त हुन्छ। विदेशमा बस्ने नेपाली नागरिकले मतदान हाल्न पाउनुपर्छ। र इलेक्सनको जुन यो क्याम्पेसिङ सिस्टम छ, प्रचार प्रसारको सिस्टम छ, गुन्डा पैसा छलकपट, यो सबैलाई रोक्नु पर्दछ र इलेक्सन सिस्टमको प्रचार प्रसारमा व्यापक रूपमा परिवर्तन ल्याउनु पर्दछ। र हामीले भ्रष्टाचार गरेको छैन भन्ने कुराको क्लिन चिट नलिकन कसैलाई इलेक्सनमा उठ्न दिउँ भने भ्रष्टाचारीको कब्जामा इलेक्सन, सरकार र देश जान्छ। त्यसैले हामीले नागरिक आयोग एउटा बनाउनु पर्दछ र त्यो नागरिक आयोगमा त्यहाँ शेरबहादुरजी पनि जानुपर्छ, प्रचण्डजी पनि जानुपर्छ, केपीजी पनि जानुपर्छ, अरू कोकोजी म जस्ता जी सबै जानुपर्छ। र म भ्रष्टाचारी होइन, मैले घुस खाएर सम्पत्ति कमाएको छैन, म क्लिन छु भन्ने कुरो त्यसबाट क्लिन चिट नलिकन इलेक्सनमा जाँदाखेरि हामीले भ्रष्टाचारीलाई मात्रै जिताउँछौँ, जोडाजोडीलाई जिताउँछौँ। पार्टीका कार्यकर्ताहरू जोडाजोडी पुर्याउने ठाउँ सांसद होइन। त्यसले संसद वास्तवमा पार्टीको तर्फबाट गए पनि डेमोक्रेसीमा पार्टीको भूमिका महत्त्वपूर्ण हुन्छ, तर संसद भइसके पछाडि सरकारमा गएपछि ऊ मुलुकको मान्छे हो, पार्टीको मान्छे होइन, त्यहाँ पार्टीको भूमिका खेल्न हुँदैन। यस किसिमले हामी समग्र रूपमा निर्वाचन प्रणालीमा परिमार्जन गर्न सक्यौँ र यो अहिलेको संसदीय चरित्र अब मुलुकमा अफाप सिद्ध भइसक्यो, यसलाई हामीले आमूल रूपमा परिमार्जन गर्न सक्यौँ भने इलेक्सनको महत्त्व रहन्छ। होइन भने इलेक्सन त होला, इलेक्सन गराउँछौँ, भ्रष्टाचारलाई ल्याउँछौँ, ठुल्ठुला के भन्छ यो सेटिङ गर्ने मान्छेहरूलाई लिएर आउँछौँ, अनि मुलुकले त केही पनि पाउँदैन, मुलुकको दुरावस्थामा परिवर्तन हुँदैन। त्यसैले आजको मुलुकको सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार, र भ्रष्टाचारको सबैभन्दा ठुलो स्रोत भनेको इलेक्सन। यसलाई हामीले अन्त्य गर्न एउटा निष्पक्ष नागरिक आयोग बनाऊ, र त्यो नागरिक आयोगबाट क्लिन चिट नलिकन कसैले पनि इलेक्सन लड्नु हुँदैन। मेरो स्थानीय तहको निर्वाचनको बारेमा अलिकति फरक मत छ। हामीले स्थानीय तहलाई धेरै राजनीतिकरण गर्नु हुँदैन, त्यो प्रत्येक नेपाली नागरिक बस्ने र सेवा लिने ठाउँ हो, त्यहाँ राजनीति जरुरी छैन, दलीय आधारमा स्थानीय तहमा निर्वाचन गर्न जरुरी छैन। त्यो विशुद्ध रूपमा कम्पिटेन्सीको आधारमा हुनुहुन्छ, समाजले पत्याएको व्यक्तिको आधारमा हुनुहुन्छ, दलले राजनीति गर्ने केन्द्रीय तहमा हो, दलले स्थानीय तहमा राजनीति गर्ने होइन। र स्थानीय सरकारको भूमिका कम्प्लिटली चेन्ज हुनुपर्छ, राजनीति गर्ने होइन, नागरिकहरूलाई विकास निर्माणमा सघाउने हो, उसको भूमिका विकासको लागि दत्तचित्त हुनुपर्छ। त्यसैले यो समग्र इलेक्सन प्रणालीलाई जबसम्म हामी सुधार गर्दैनौँ तबसम्म यी टेक्निकल आधारमा कसलाई जिताउने, यी पाँचजना नेता चाहिँ जित्नुपर्छ भनेर पहिले सेटिङ गर्ने, यो डेमोक्रेसी होइन। आज डेमोक्रेसी सङ्कटमा छ, डेमोक्रेसीलाई बचाउने भने इलेक्सन प्रणालीमा सुधार गरौँ। धन्यवाद। थ्याङ्क यू सो मच। आदरणीय अग्रज कानुनविद, संविधानको व्याख्याता सुरेन्द्र भण्डारीजी, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म दिनेश त्रिपाठीतिर जान चाहन्छु, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी। अब हाम्रो देशमा निर्वाचन तिनै तहको निर्वाचन एकै चरणमा गराउन सकिँदै सकिँदैन, प्रधानमन्त्रीको के कार्यमा हुनुहुन्छ? धन्यवाद ऋषिजी, उपस्थित महानुभावहरू, पत्रकार मित्रहरू, र आज यो एकदमै टाइमली यो छलफलको आयोजना गर्नुभयो, धेरै धेरै धन्यवाद। पहिलो कुरा म के भन्न चाहन्छु भने यो तीन तहकै जुन निर्वाचनको जुन कुरा आएको छ, यी तीन तहको निर्वाचन एउटै मितिमा किन सम्भव छैन भने, किनभने एउटै मितिमा निर्वाचन भएको थिएन, यसको कार्यकाल चाहिँ के हो भने फरक मितिमा सुरु भएकोले अहिले एउटै मितिमा निर्वाचनको कुरा हामी नगरौँ। यो तीन तहको निर्वाचन एउटै चरणमा त्यो व्यवस्थापकीय दृष्टिकोणले पनि त्यो त्यति सजिलो छैन। हामीले एउटै तहको निर्वाचन त एउटै मितिमा गर्न नसकेर गतचोटि हामीले स्थानीय निर्वाचन नै तिनचोटिमा गरेका थियौँ, तीन चरणमा हामीले गर्नु पऱ्यो। पार्लियामेन्टको चुनाव पनि हामीले विभिन्न चरणमा गर्नु परेको हामीसँग उदाहरणहरू छन्। त्यस निम्ति के हो भने अहिले एउटै मितिमा गर्नुपर्छ भन्ने कुरा त्यो संवैधानिक रूपमा पनि सम्भव छैन र त्यो व्यवहारिक रूपमा पनि सम्भव छैन। र एउटा कुरा के छ भने अहिले यो तिनवटै तहको निर्वाचन एउटै मितिमा गर्नुपर्छ भन्ने जुन यो जुन कथन अघि सारिएको छ, जुन यो न्यारेसन अगाडि सारिएको छ, यसको यो चाहिँ अलिकति कपटपूर्ण पनि देखिन्छ। किनभने अब स्थानीय निर्वाचनको मिति तोक्ने बेला आइसकेको छ, अब मिति तोक्नै पर्ने एउटा कानुनी र संवैधानिक बाध्यता छ, स्थानीय तहको कार्यकाल अब समाप्त भइसकेको छ, र जेठ 5 भित्रै स्थानीय तहको निर्वाचन हुनै पर्ने एउटा कानुनी र संवैधानिक बाध्यताको कन्टेक्स्टमा
अब अहिले आएर यो अत्तो थाप्नु कि हैन संसदको पार्लियामेन्टको चुनाव पनि त्यही एउटै मितिमा गरौँला एउटै प्याकेजमा गरौँला त्यो भनेको एउटा मलाई लाग्छ यो लोकतन्त्र विरुद्धको एउटा षड्यन्त्र हो स्थानीय सरकार विरुद्धको षड्यन्त्र हो किनभने एउटा कुरा हामीले क्याटेगोरिकली के बुझ्नु जरुरी छ भने स्थानीय तह या कुनै पनि तह जनप्रतिनिधि विहीन प्रणालीको परिकल्पना यो संविधानले गरेको छैन हाम्रो प्रणाली भनेको जनप्रतिनिधिमूलक प्रणाली हो जनताका प्रतिनिधिहरूले शासन गर्ने हो कन्सेन्ट अफ द गभर्न्ड इज अ लेजिटिमेसी अफ द गभर्मेन्ट शासितहरूको वैधता अर्थात् नागरिकहरूको वैधता जनताको सहमति नै सरकारको वैधताको आधार हो जबसम्म हामीले आफ्नो भोट दिँदैनौँ जबसम्म हामी आफ्ना प्रतिनिधि निर्वाचित गर्दैनौँ तबसम्म हाम्रो सरकारले वैधता पाउँदैन यसकारण के हो भने जेठ 5 गते स्थानीय सरकारको कार्यकाल समाप्त हुँदैछ तीनवटा मितिमा चुनाव भए पनि के हुन्छ भने पहिलो मितिमा जसरी चुनावको जब प्रक्रिया सुरु भयो त्यही मिति नै मानिन्छ त्यो कानुनमा त्यही व्यवस्था छ त्यसकारण असोजमा पनि भएको थियो भनेर अहिले त्यो तर्क गर्नु बेकार हो संविधानको धारा 225 जुन बन्दोबस्त हो त्यसलाई हामीले समग्र संवैधानिक प्रणालीको कन्टेस्टमा हामीले विचार गर्नुपर्छ अब हामीले चाहिँ 6 महिना कार्यकाल समाप्त भएको 6 महिनाभित्र चुनाव गराउनु पर्छ भनेको 6 महिनासम्म चाहिँ स्थानीय निकायलाई या स्थानीय तहलाई सरकारविहीन बनाउनुपर्छ जनप्रतिनिधिविहीन बनाउनुपर्छ भन्ने संविधानको परिकल्पना होइन यदि त्यो कसैले बुझेको छ भने त्यो गलत बुझाइ हो त्यो बुझाइ संविधानको परिकल्पनामा आधारित छैन एउटा कुरा म के भन्छु भने त्यो संविधानको त्रुटि होइन संविधानले मिस्टेक गरेको होइन संविधानले बडो एउटा चनाखीका साथ त्यो कहिलेकाहीँ चाहिँ एउटा यस्तो स्थिति आउला जब ठ्याक्कै त्यही मितिमा चुनाव गराउन नसक्ने एउटा असम्भव परिस्थितिमा त्यो चाहिँ एउटा फ्लेक्सिबिलिटी दिएको हो तर यसको अर्थ के हो भने 6 महिनासम्म चाहिँ त्यसलाई चाहिँ त्यसको रिक्तता हुनुपर्छ त्यसलाई जनप्रतिनिधिविहीन बनाउन मिल्छ भन्ने अर्थ गर्न मिल्दैन त्यो भनेको लोकतन्त्र विरोधी अर्थ हो संविधानको व्याख्या गर्दाखेरि जहिले पनि एउटा उद्देश्यमूलक व्याख्या गरिन्छ एउटा केही मूल्य र मान्यतामा आधारित रहेर त्यो व्याख्या गरिन्छ लोकतान्त्रिक मूल्य र मान्यतालाई अगाडि बढावा दिने गरी व्याख्या गरिन्छ लोकतन्त्रलाई स्थगित गर्ने गरी लोकतन्त्रलाई निस्तेज गर्ने गरी नागरिकको अधिकार र स्वतन्त्रतालाई कुल्चिने गरी संविधानको व्याख्या कहीँ पनि गरिँदैन त्यसकारण यदि कसैले यो मानेको छ त्यो कपटपूर्ण व्याख्या हो यो भन्नु कि कार्यकाल समाप्त भएको 6 महिनाभित्र जहिले चुनाव गराए पनि हुन्छ 6 महिनापछि चुनाव गराउनुपर्छ भनेर कसैले अर्थ ग्रहण गर्न खोजेको छ भने त्यो कपटपूर्ण व्याख्या हो त्यो लोकतन्त्र विरोधी व्याख्या हो त्यो चाहिँ नागरिक प्रशासन विरोधी व्याख्या हो र त्यस्तो व्याख्या चाहिँ हामीलाई मान्ने छैन संविधानको व्याख्या गर्दाखेरि जहिले पनि एउटा गुड फेथमा गरिन्छ त्यो त एउटा अपवादको व्यवस्था हो 6 महिनाभित्र गराउने भनेको त्यो चाहिँ एउटा एक्सेप्सनको हो एक्सेप्सनल सिचुएसनमा त्यो भनिएको हो सामान्यतया के छ भने स्थानीय होस् या कुनै पनि सरकार त्यो जनप्रतिनिधिविहीन रहन सक्दैन त्यो एक त्यसको रिक्तता हुन सक्दैन त्यस कारण एउटा के हो भने स्थानीय सरकारको निर्वाचनको तत्काल मिति तोकियोस् त्यसमा कुनै छलकपटको कुरा गर्नु हुँदैन कुनै चाहिँ ढाँटे कुरा गर्नु हुँदैन त्यो कुरा चाहिँ राष्ट्रलाई स्वीकार हुँदैन त्यो हामी मतदातालाई स्वीकार हुँदैन हामी लोकतन्त्रलाई स्थगित भएको हेर्न चाहँदैनौँ हामी लोकतन्त्रलाई छलकपटको विषयवस्तु बनाएको हेर्न चाहँदैनौँ राजनीतिक दलहरू बाध्य हुन् बाध्य छन् सरकार बाध्य छ र एउटा कुरा म के भन्छु भने यो मिति तोक्ने जुन अधिकार हो वास्तवमा त्यो निर्वाचन आयोगकै अधिकार हुनुपर्छ संसारका धेरै देशहरूमा चाहिँ के छ भने निर्वाचन आयोगले नै मिति तोक्छ त्यस कारण के छ भने अब आफ्नो अनुकूलतामा चुनाव गराउने आफ्नो प्रतिकूलतामा चुनाव नगराउने यो सुविधा कसैलाई पनि लोकतन्त्रमा प्राप्त हुन सक्दैन जब जुन तहको कार्यकाल जतिखेर सिद्धिन्छ त्यो तहको चुनाव त्यही बेला हुनुपर्छ अब होइन प्रतिनिधि सभाको विघटन अहिले सम्भव छैन प्रतिनिधि सभाको अहिले निर्वाचन सम्भव छैन सङ्घीय संसदको निर्वाचन अहिले सम्भव छैन किनभने अदालतले नै परमादेश जारी गरेको छ यो मरिसकेको संसदलाई बिताएको हो परमादेशले बिताएको हो प्रधानमन्त्रीको सिफारिसलाई बदल गरेको थियो त्यस कारण के छ भने अहिले आएर फेरि अर्ली इलेक्सनको कुरा गर्नु आगामी चाहिँ के छ भने प्रतिनिधि सभा फेरि भङ्ग गर्नु त्यो चाहिँ संविधानको मूल्य मान्यताको बरखिलाफमा छ किनभने नयाँ सरकारले अहिले चाहिँ के छ भने विश्वासको मत त लिइसक्यो नि विश्वासको मत लिइसकेपछि अनि त्यो सरकार चाहिँ के छ भने पुरा कार्यकाल हुन्छ बिचमै फेरि चाहिँ के छ भने छोड्न पाइँदैन बिचमै फेरि विघटन गर्न पाउँदैन त्यो संविधानले कहीँ कतै त्यसको
परिकल्पना गरेको छैन। त्यसैगरी प्रादेशिक सरकारहरूलाई अहिले भंग गर्न पाइदैन। प्रादेशिक चाहिँ के छैन प्रति प्रादेशिक चाहिँ जुन विधायिकाहरू छन् त्यसलाई अहिले डिजल्भ गर्न पाइदैन। त्यो चाहिँ के छैन ती जनप्रतिनिधिमूलक निकायहरू हुन्, तिनीहरूको चाहिँ के छैन आफ्नो समयमा चाहिँ निर्वाचन हुन्छ। त्यो कार्यकाललाई चाहिँ के छैन छोटाउन पाइँदैन। र वास्तवमा के छैन जुन तरिकाले प्रतिनिधि सभा विघटन हुन्छ दुईवटा स्थितिमा मात्रै आगामी चुनाव हुनसक्छ। या त चाहिँ के छैन विघटनले चाहिँ के छैन मान्यता पाएको हुनु पऱ्यो, अहिले त विघटनले मान्यता पाएन। अर्को कार्यकाल समाप्त भएको हुनु पऱ्यो, कार्यकाल अहिले समाप्त भएको छैन, विघटनले मान्यता पाएको छैन, प्रादेशिक सभाहरू विघटन भएका पनि छैनन्, विघटन गर्न पनि पाइँदैन, मनोमानी तरिकाले स्वेच्छाचारी ढङ्गले विघटन पनि गर्न पाइँदैन। त्यस कारण एउटै कुरा हामीले के बुझ्नु जरुरी छ भने फेरि एउटा कुरा के छैन जस्तो जेठ 5 गते पछि स्थानीय सरकार कसरी सञ्चालन हुन्छ, त्यहाँको चाहिँ बजेटरी एलोकेसन्सहरू कसरी हुन्छ, त्यहाँको विकास निर्माण कसरी हुन्छ, त्यहाँ त्यसले गर्ने सेवा र सुविधाहरू कुन निकायले दिन्छ। हामी 20 वर्षसम्म हामीले कटु एउटा अनुभव बोकेका छौँ। हाम्रो मुलुक चाहिँ के छैन स्थानीय सरकार विहीन अवस्थामा रह्यो र आम जनताको सरोकारको 80-90% जनताको प्रत्यक्ष सरोकारको डे टु डे सरोकारको विषय भनेको स्थानीय सरकार हो र त्यसलाई चाहिँ के छैन प्रतिनिधिविहीन बनाएर राख्न मिल्दैन। त्यो सरकारविहीन बनाएर राख्न सक्दैन, त्यसलाई रिक्त बनाएर राख्न सकिँदैन। त्यो लोकतन्त्रको विरोधमा छ, त्यो चाहिँ संवैधानिक मूल्य र मान्यताको खिलाफमा छ र त्यो चाहिँ के छैन कपटपूर्ण हुन्छ। त्यस कारण के छैन कुनै पनि षड्यन्त्र लाई हामीले चिर्नुपर्छ। त्यस कारण के छ भने अहिले स्थानीय सरकारको निर्वाचनको मिति तोक्नै पर्छ र तोकिएको मितिमा चुनाव गराउनुपर्छ र अब प्रतिनिधि सभाको पनि अहिले चुनाव गराउने यो सबै वितण्डाहरू हुन्। यो चाहिँ के छ भने निर्वाचन स्थानीय सरकारको निर्वाचन नगराउने त्यो एउटा परिपञ्च हो, त्यसलाई एउटा धोकाको रूपमा हामीले बुझ्नुपर्छ, त्यो कपटको रूपमा पुग्नु बुझ्नुपर्छ र यस्ता कुरालाई नेपाली जनताले प्रतिकार गर्नेछन्। धन्यवाद। थ्याङ्क यू सो मच दिनेश त्रिपाठीजी। आज हामी एउटा महत्त्वपूर्ण बहसमा छौँ। रिपोर्टर्स क्लब नेपालले यो बहस किन आयोजना गर्यो र किन यहाँहरूलाई बोलायो भन्दाखेरि हामी निकास चाहन्छौँ। तत्काल प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचनको मिति तोक्नुपर्छ, स्थानीय तहको निर्वाचन। र अघि सुरेन्द्र भण्डारीले भनिरहनु भएको थियो मसँग, निर्वाचन आयोगले नै निर्वाचनको मिति तोक्नुपर्छ भनेर उहाँले अदालतमा चाहिँ मुद्दा के रिट दायर गर्नुभयो, त्यो रिट चाहिँ अदालतले खारेज गरिदियो। त्यसैले गर्दाखेरि निर्वाचन आयोगलाई अधिकार दिनुपर्छ। म त्यसमा दिनेश तिवारीसँग म सहमत छु, किन भन्दाखेरि भारतमा निर्वाचन आयोगले नै मिति तोक्छ, त्यसैले नेपालमा पनि हामीले एउटा परम्परा सुरु गर्नुपर्छ। निर्वाचन आयोगले नै निर्वाचनको मिति तोक्दाखेरि त्यहाँ धाँधली पनि हुँदैन, त्यहाँ दलको इन्ट्रेस्ट पनि देखिँदैन, त्यो इम्पोर्टेन्ट छ है। त्यसैले आज हामी जसरी बहसमा छौँ, म अब नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता रामेश्वर भुँयालजी, अब तपाईँहरूको सुझाव के छ, सरकारले के गर्दाखेरि तपाईँहरू मान्ने हुन्छ र सरकारले अब त गठबन्धनमा अहिले एउटा निर्णय गरेको छ तिनै तहको निर्वाचन एकै चरणमा गरौँ, मक्सिरमा गरौँ अथवा फागुनमा गरौँ, त्यसमा तपाईँहरूको सहमति हुन्छ कि हुँदैन? तिन क्रान्तिहरूले जनतालाई बलियो बनाउन चाहे, जनतालाई बलियो बनाउने भनेको जनताका निर्वाचित प्रतिनिधिहरूको शासन। मलाई आज झल्यास यस्तो सम्झना आइरहेछ, 59 सालमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्थ्यो, हामी निर्वाचित प्रतिनिधिहरू थियौँ, उहाँले त्यतिखेर पनि निर्वाचित निकायहरूलाई खाली गराउनु भयो। आज त हामीले नयाँ संविधान ल्यायौँ, जनताका निर्वाचित प्रतिनिधिहरूले बनाएको संविधान हो। यो संविधानभित्र एक पल पनि अनिर्वाचित सत्ता चल्छ? एक पल धेरै सेकेन्ड भने होइन, मैले एक पल पनि चल्दैन। त्यसो भएको हुनाले स्पष्ट रूपले म के राख्न चाहन्छु भने 2079 साल जेठको 6 गते 10 बजे स्थानीय तहका कुर्सीहरूमा निर्वाचित पदाधिकारीहरूको शासन प्रारम्भ हुनुपर्दछ। यो नेपाल कम्युनिस्ट पार्टी एमालेको दृष्टिकोण हो। आज जे सुनिरहेको छ अथवा प्रचारहरू जे भइरहेको छ, वैशाख महिनामा हुनुपर्ने चुनाव, गहुँ काट्ने बेलाको चुनाव, धान पनि एकैचोटि काटौँ भनिरहेछ। सुन्नेहरूले देख्नेहरूले के महसुस गरिरहनु भएको होला? एकै दिन गहुँ काट्न पनि त्यही खेतमा, धान काट्न पनि त्यही खेतमा सम्भव छ? हरेक किसानहरूलाई होइन, हरेक नागरिकलाई सोध्न चाहन्छु, यो संसारभरि पनि त यो विषय सोच्ला।
यो गोलमाल गर्ने अव्यवस्था गर्ने हिजो जसरी 59 पछाडी वर्षौँभर 74 सन् निर्वाचन भएन त्यही अवस्था सिर्जना गर्न खोजिएको हो। बानी लागेपछि त्यतै त्यतै जाने तल तल लाग्न सक्छ सम्मान्य प्रधानमन्त्रीज्यूलाई। त्यो दिशातर्फ यो गठबन्धन अगाडि बढ्न मिल्दैन, मैले यसकारणले मिल्दैन, परमादेशको सरकार छ, परमादेशमै भनिएको छ त कार्यकालभरि त काम गर्नुपर्छ भनेर। त्यसैले सङ्घीय निर्वाचन ओर सरेर हुनसक्छ, प्रदेश सभा भङ्ग त्यसै हुन्छ, त्यसको कानुनी प्रबन्ध संवैधानिक प्रबन्ध के छ यो त बिर्सिया छैन होला यो सरकारले। त्यसो भएको हुनाले एक पल पनि निर्वाचित पदाधिकारीहरूले बाहेक, निर्वाचित जनताका प्रतिनिधिहरूले बाहेक नेपालको सुशासनभित्र त्यो सम्भावना म देख्दिनँ। त्यसो भएको हुनाले जेठको 6 गते नयाँ पदाधिकारीहरूले नेपालका स्थानीय तहहरूको शासन गर्ने अधिकार सिर्जना गराउनु सरकारको मुख्य काम हो र हामी नागरिक राजनीतिक पार्टीहरूले पनि त्यसका लागि गर्नुपर्ने सबै काम जनपहल र जनपरिचालनसम्मका कामका लागि राजनीतिक पार्टीहरू त तयार हुनुपर्छ होला। नागरिकहरूले पनि के हकको र के होइन भन्ने कुरा प्रश्न उठाउनुपर्छ होला। म यो विषय यति नै भन्न चाहन्छु। अर्को कुरा, 5 वर्षको कार्यकाल यहाँ सन्दर्भहरू आयो, संविधान बनाइरहेको वखत एकजना निर्वाचित प्रतिनिधिको हिसाबले संविधान बनाइरहेको वखत हामीले परिकल्पना गरेको कुरा 225 धारा संविधानको धारा 225 त्रुटिपूर्ण थियो या थिएन त्यो बहस गर्दै गरौँला, तर के परिकल्पना गरेका छैनौँ भने 5 वर्षभित्र नै निर्वाचन हुने कुरा र 5 वर्षपछि निर्वाचन भएर यो 6 महिना थपेर निर्वाचन हुने कुराका लागि निर्वाचन गरिनुपर्छ भनेर राखिएको होइन, तर त्यस्तो अप्ठ्यारो परिस्थिति पनि आउन सक्छ भन्ने कुरा पनि मनन भयो। अर्को सन्दर्भ छ स्थानीय तहको निर्वाचन सम्बन्धी ऐनको दफा 3 2 महिना अगावै निर्वाचित हुने व्यवस्था हामीले गऱ्यौँ। त्यो निर्वाचनमा जो सामेल हुन्छन् ती पदाधिकारीको रूपमा काम गरिरहेका हुने छैनन्, जब उम्मेदवार हुन्छ ऊ खाली भइहाल्छ। त्यति मात्र होइन, एउटै प्रमुख पदमा 2 पटकभन्दा बढी निर्वाचित नहुने कुरा पनि हामीले परिकल्पना गरेका छौँ। सुशासनका लागि, जनतालाई सेवा पुर्याउनको लागि गाउँसभाको निर्वाचन पछाडि 15 दिनभित्र, नगरसभाको निर्वाचन त्यसै गरी जिल्ला सभाको निर्वाचन पछि 30 दिनभित्र पहिलो बैठक बसिसक्ने, निर्वाचनको काम सकिसक्ने यी खालका प्रबन्धहरू पनि हामीले गरेका छौँ। र लोकतन्त्रलाई बलियो बनाउन संवैधानिक जे व्यवस्था गऱ्यौँ साथसाथै त्यो संवैधानिक व्यवस्था अन्तर्गतबाट नै हामीले स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन ल्यायौँ। ऐनमा लेखिएका, ऐनमा भएको असल प्रबन्धहरूलाई सोचिनु पर्यो। त्यसको धारा ऐनको दफा 55 हामीले लेखेका छौँ, त्यसमा 7 दिनपछि भनेको कार्यकाल सकिएको पहिलो निर्वाचनको 74 पछाडिको पहिलो निर्वाचनको कार्यकाल सकिएको 7 दिन पछाडि भनेपछि जेठको 6 गते हुन्छ अहिले। र साथसाथै यहाँ एउटा केही प्रश्नहरू आएको छ, त्यो प्रश्न के छ भने 3 चरणको निर्वाचन स्थानीय तहको भएको थियो, 2074 साल वैशाखको 31 गते, 2074 साल असारको 14 गते, 2074 साल असोजको 2 गते 3 चरणमा भएको थियो। यसलाई सम्बोधन गर्नको लागि राज्य व्यवस्था समितिमा म आफै त्यो समितिमा पनि रहिरहेको, त्यहाँ हामीले बहस पहिरवीहरू गरेका थियौँ। के बहस पहिरो गरेका थियौँ भने 3 चरणमा निर्वाचन भए पनि निर्वाचन सम्बन्धी स्थानीय तहको निर्वाचन सम्बन्धी ऐनको दफा 4 हामीले के व्यवस्था गरेका थियौँ भने जति चरणमा गरिएको भए पनि पहिलो तोकिएको मितिलाई नै निर्वाचन भएको मानिने छ भनेर हामीले कानुनी प्रबन्ध गरेका छौँ। यसबारेमा बहस पहिरवी हुनसक्ला, संवैधानिक व्यवस्थाको बारेमा पनि बहस पहिरवी हुनसक्ला, तर अहिले तय भएको कानुन, तय भएको संविधानमा जे व्यवस्था छ सोही अनुसार अगाडि बढौँ। साथसाथै निर्वाचन सम्बन्धी ऐन, स्थानीय निर्वाचन सम्बन्धी ऐनमा जे प्रबन्ध छ सोही अनुसार अगाडि बढौँ। यसका लागि मलाई प्रश्न उहाँले गरिरहनु भएको छ,
स्थानीय तहको निर्वाचन भेला भएको छ, ठीक बेला छ, जनताको माग पनि छ, कानूनले त्यही माग गरिएको छ, संवैधानिक व्यवस्था यही छ, स्थानीय तहको निर्वाचन गरौँ, त्यस पछाडि बाँकी निर्वाचनको सन्दर्भमा सम्मानित सर्वोच्च अदालतको फैसला मान्छ कि मान्दैन, परमादेशबाट बनेको सरकारले आफै परमादेशबाट बनेको छ, परमादेश मान्छ कि मान्दैन यो सरकारले, गठबन्धन सरकारले, यो प्रश्न नेपाली जनताकोले पनि अध्ययन गर्नुपर्ने, विश्लेषण गर्नुपर्ने र प्रश्न गर्नुपर्ने विषय पनि भएको हुनाले म यति बताउन चाहन्छु, स्थानीय तहको निर्वाचन पहिला हुनुपर्छ र स्थानीय तहको निर्वाचनसँग अरू जोड्न खोजिएको भनेको गोलमाल गर्न खोजिएको, अव्यवस्था गर्न खोजेको, फेरि पनि लागेको बानी 2059 साल दोहोऱ्याउन खोजिएको हो कि, म यही प्रश्न गर्न चाहन्छु। धन्यवाद, नमस्कार। थ्याङ्क यू सो मच रामेश्वर फुँयालजी, राम्रो तर्क गर्नुभयो। स्थानीय तहको निर्वाचनको बारेमा, संविधानको बारेमा, स्थानीय तह एन्ड कानुनको बारेमा तपाईँले व्याख्या गर्नुभयो र स्थानीय तहको निर्वाचन समयमै हुनुपर्छ भनेर वकालत गर्ने, आफ्नो विचार राख्ने र जहिले पनि स्थानीय सरकारलाई बलियो बनाउनुपर्छ भनेर जनताको बिचमा जाने व्यक्ति त्यहाँ हुनुहुन्छ, खिमलाल देवकोटाजी, राष्ट्रिय सभाको माननीय, तपाईँलाई म संक्षिप्त आफ्नो कुरा राखिदिन आग्रह गर्न चाहन्छु। सबभन्दा पहिला ऋषिजी तपाईँलाई धेरै धेरै धन्यवाद। अघिल्लो पटक पनि मलाई लाग्छ 2074 सालको स्थानीय तहको चुनावको बेलामा पनि हामी यसरी नै यही ठाउँमा अन्तर्क्रिया गरेका थियौँ, बहस गरेका थियौँ। त्यो बेलामा पनि स्थानीय तहको चुनावको सम्बन्धमा धेरै बहस गर्नुपर्ने स्थिति थियो, हामीले बहस गरेका थियौँ। अब अहिलेको सन्दर्भमा दुई तिनवटा प्रश्नहरू उठेको छ। सबभन्दा पहिलो सवाल, अब स्थानीय तहको चुनाव समयमा गर्ने कि नगर्ने, नगर्ने भन्ने त सवाल छँदै छैन। मन लाग्छ कोही पनि अहिलेको सत्तारूढ दलदेखि लिएर तपाईँ हामी कोही पनि स्थानीयको तहको चुनाव समयमै गर्नुपर्छ हामी भनेका छौँ, सबैले त्यही भन्नुभएको छ। पहिलो सवाल यो। दोस्रो सवाल, अलिकति अर्ली इलेक्सनको कुरा आएको छ, विशेष गरी स्थानीय तह सँगसँगै प्रतिनिधि सभाको चुनाव गर्न सकिन्छ सकिन्न भनेर म प्रदेशको कुरा अलिकति पछाडि जोड्छु। प्रतिनिधि सभा र स्थानीय तहको चुनाव सँगसँगै गर्न सकिन्छ कि सकिँदैन भन्ने बहस सुरु पनि भएको छ। अलिकति त्यसलाई हामी प्रतिनिधि सभाको चुनावलाई अलिकति अर्ली इलेक्सन, किनभने स्थानीय तहको चुनावको त चुनाव घोषणा गर्ने बेला भइसकेको छ, ढिलो पनि भइसक्यो होइन। तर प्रतिनिधि सभाको चुनाव 2074 साल मङ्सिरमा भएको, मङ्सिरमा दुई चरणमा प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव एकैचोटि भएको, दुई चरणमा भएको हो। त्यसले गर्दाखेरि अलिकति पछाडि प्रतिनिधि सभाको चुनाव अलिकति पछाडि गर्नुपर्ने स्थिति छ र अहिले अलिकति संसद अलिक गतिरोध छ। म अलिकति यहाँ संसद, म आफै सांसद पनि भएको हुनाले संसदको कुरा पनि गर्नुपर्ने स्थिति छ, किनभने प्रतिनिधि सभा र राष्ट्रिय सभामा मा विगत लामो समयदेखि चाहिँ अवरुद्ध भइरहेको स्थिति छ। त्यहाँ चल्न दिएकै छैन, प्रमुख प्रतिपक्षी दलले संसदलाई चल्न नदिएको अवस्था पनि छ। त्यसले गर्दाखेरि हामीले दुईचोटि विघटन भएको प्रतिनिधि सभालाई हामीले बिउजायौँ, जनताको आन्दोलनले तपाईँ हामी सबैको तागतले प्रतिनिधि सभालाई हामीले बिउजायौँ होइन, मृत्यु समयमा गएको प्रतिनिधि सभा बिउज्यो। तर हाम्रो जुन अपेक्षा थियो त्यो अपेक्षा अनुसारको जुन गति लिनु पर्थ्यो संसदले, प्रतिनिधि सभाले अथवा राष्ट्रिय सभा, राष्ट्रिय सभा त एउटा थाई सदन हो, अहिले फेरि राष्ट्रिय सभाको चुनाव भइरहेछ, त्यसमा पनि अलिकति बहस गराउँला, त्यसले गति लिन सकेन, त्यस संसद अवरोध भएको भइरहेछ, त्यस कारण सँगसँगै स्थानीय तहको चुनावको सँगसँगै प्रतिनिधि सभाको चुनाव पनि गर्न सकिन्छ कि किन नगर्ने भन्ने बहस पनि भएको छ, यसमा पनि हामीले छलफल गर्नुपर्छ। तेस्रो कुरा, अब त्यहाँ प्रदेश पनि जोडिएको छ, प्रदेश पनि जोडिएको छ, प्रदेश जोडिसकेपछि एकैचोटि तिनैवटै तह, मैले तिनवटा कुरा गरेँ, स्थानीय तहको चुनाव समयमा गर्नुपर्छ, यसमा विवादै छैन, स्थानीय तहको चुनाव सँगसँगै प्रतिनिधि सभाको चुनाव पनि किन नगर्ने भनेर जोडिएको छ, तर प्रदेश सभाको त्यति बहस भएको छैन। जब प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव एकैचोटि भएको थियो भने प्रदेश सभालाई किन छुटाउने भन्ने पनि अलिक त्यो प्रश्न छ। त्यसकारण मैले अलग अलग तिनवटा पाटामा अलग अलग अलि संक्षिप्तमा आफ्नो धारणा राख्न चाहन्छु। सबभन्दा पहिलो स्थानीय तहको चुनाव, अब स्थानीय तहको चुनावमा दुईवटा कुराहरू, अहिले निर्वाचन आयोगले चुनावको मिति लगभग सिफारिस गरेको अवस्था छ, नेपाल सरकारले चुनावको सिफारिस गरेको छ र निर्वाचन आयोगलाई, हाम्रा पूर्व वक्ताहरूले निर्वाचन आयोगलाई नै के अरे चुनावको मिति तोक्ने, विशेष गरी स्थानीय तहको र अथवा तिनवटै तह छन् हामी कहाँ, निर्वाचन आयोगलाई नै मिति दिने भन्ने कुरा जुन राख्नु भएको छ त्यसमा मेरो आंशिक मात्रै सहमति छ। कतिपय कुराहरूमा कस्तो छ भने स्थिति कस्तो छ भने हामीले
तत्कालीन सरकार पनि हेर्यौं कहिलेकाहीँ हाम्रो राज्यको संरचनाहरूले त्यति काम नगर्दैन र मलाई के लाग्छ भने यति मिति त्यसरी निर्वाचन आयोगलाई दिनुभन्दा बरु कानुनमै कानुनभन्दा पनि म चाहिँ संविधानमै लेख्नुपर्छ भनेर मान्यता राख्छु। विशेष गरी जस्तो निर्वाचन सम्बन्धी ऐनमा के लेखेको छ भने स्थानीय तहका पदाधिकारीहरूको समय सकिनुभन्दा 2 महिना अगाडि जसरी चुनाव गर्नुपर्छ भनेर जसरी लेखियो, जस्तो हेर्नुहोस् न अहिले राष्ट्रिय सभाको चुनाव भइरहेको छ, पर्सि 12 गते चुनाव हुँदैछ, 1 महिना अगाडिदेखि चुनावी प्रक्रिया सुरु भयो होइन, 1 महिना अगाडिदेखि किनभने फागुन 20 गते यो नयाँ सेट आउँछ, फागुन 20 गते 21 गते पछि नयाँ सेट 20 जनाको राष्ट्रिय सभा 20 जनाको अर्को नयाँ सेट आउँछ। 1 महिना अगाडिदेखि नै जब जसरी चुनाव प्रक्रिया सुरु भयो त्यसरी नै मलाई त के लाग्छ भने यो विषय हामीले संविधानमा किन लेख्ने नलेख्ने, त्यस कारण संविधानमै बरु होइन तिनवटा जसरी हामीले बजेट हेर्नुहोस् न हामीले विगत सरकार मैले भन्न खोजेको अघिल्लो हामी साबिक एकात्मक व्यवस्थामा बजेट कहिले पनि समयमा नआएको हुनाले हामीले बाध्य भएर संविधानमा के लेख्यौँ भने जेठ 15 गते बजेट ल्याउने भनेर हामीले संविधानमा लेख्यौँ। मैले यो किन जोड्दैछु भने अब हामीले चुनावका कुराहरू पनि बरु प्रतिनिधि सभाको चुनाव पनि 2 महिना अगाडि नै गर्ने, प्रतिनिधि सभाको चुनाव पनि 2 महिना अगाडि नै गर्ने र स्थानीय तहको चुनाव पनि 2 महिना अगाडि नै किन नगर्ने भनेर बरु सबभन्दा राम्रो चाहिँ संविधानमा लेख्दा हुन्छ, पहिलो विषय हो। अब दोस्रो अब यसको अवधिको कुराहरू विशेष गरी संविधानको हामीले स्थानीय तहको चुनावको कुरा गर्दा संविधानका 3 धाराको म कुरा गर्छु। संविधानको धारा 214 के भनेको छ भने स्थानीय तहको कार्यकारिणी जुन अधिकारको कुरा गर्छ त्यसले कार्यकारिणी अधिकार चाहिँ स्थानीय त्यो गाउँपालिका र नगरपालिकामा हुनेछ भनेर 214मा लेखिएको छ। 215मा के छ भने 215 त्यहाँ गाउँपालिकाको कुरा गरेको छ, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष वडा अध्यक्ष र वडा सदस्यको समय अथवा अवधि 5 वर्षको हुनेछ भनेर 215मा लेखेको छ संविधानको धारा। 216 नगरपालिकासँग सम्बन्धित छ र नगरपालिकाको मेयर उपमेयर अध्यक्ष के अरे वडा अध्यक्ष र वडा सदस्यको समय अवधि भनेको 5 वर्षको हुनेको छ भनेको छ। अब त्यहाँ तिनै संविधानका ती 2 धारा 215 र 216 हामीले हेऱ्यौँ भने के भनेको छ भने त्यसको समय कसरी सकिन्छ त भनेपछि निर्वाचित जनप्रतिनिधिको समय सकिने भनेको 3 कारण दिएको छ त्यहाँ संविधानमा लेखेको छ। नम्बर 1 निर्वाचित जनप्रतिनिधि होइन पदाधिकारीले राजीनामा गरेमा उहाँहरूको अवधि सकिन्छ। नम्बर 2 होइन उहाँको मृत्यु भएमा अवधि सकिन्छ। नम्बर 3 5 वर्षको समय पुरा भएमा अवधि सकिन्छ। भनेपछि स्पष्ट साथ के लेख्यो भने 5 वर्षको समयको अब काउन्टडाउन होइन त्यसको बेन्चमार्क चाहिँ के हो, 5 वर्षको समयको बेन्चमार्क के हो भने निर्वाचन आयोगले गरिसक्यो, निर्वाचन ऐनमा आइसक्यो। त्यो बेन्चमार्क भनेको के हो भने 2069 सालको जेठ 5 गते 5 गते सबैको समय भनेको 5 वर्ष सकिन्छ। अब 6 गते पछि के हुनुभयो भने अर्को सेट आउनु पऱ्यो। भनेपछि यसरी यो निर्वाचन आयोग हामीले संविधानमै टेकेर होइन संविधानलाई टेकेर किनभने अब त्यो स्थानीय तहको चुनावलाई अलिकति पछाडि सार्छु पछाडि जानुपर्छ भनेर त्यो त्यसरी संविधानले त्यो भनेको पनि छैन, त्यसरी लेखेको पनि छैन। मैले अघि भन्न खोजेको अघि कार्यपालिका कुरा भन्दैछु किनभने कार्यकारी शक्ति चाहिँ केमा छ भनेपछि गाउँपालिका र नगरपालिकामा छ, त्यसकारण त्यो गाउँपालिका र नगरपालिकाको चुनाव भनेको प्रत्यक्ष चुनाव हुन्छ, त्यसलाई टेकेर गाउँ कार्यपालिकाको चुनावलाई टेकेर अनि सभाको चुनाव हुने हो, गाउँ सभा र नगर सभाको चुनाव हुने हो, त्यस कारण चुनाव पछाडि सर्दैन। मलाई लाग्छ यो गठबन्धन दलले पनि चुनावलाई पछाडि सार्छ जस्तो मलाई लाग्दैन। अब दोस्रो अब अलि इलेक्सनको कुराहरू म क्विकली कुरा गर्छु। अब प्रतिनिधि सभाको चुनाव हामी अलि गर्न सक्ने कि नसक्ने, तपाईँले हेर्नुहोस् त म राष्ट्रिय सभाको सांसद हो तर प्रतिनिधि सभामा एक किसिमले त्यो प्रतिनिधि सभामा 14 जना सांसदको कालाई निकाल्नुपर्छ अरे। अब त्यो निर्वाचन आयोगले मान्यता दिइसक्यो, त्यो विषय सर्वोच्च अदालतमा विचाराधीन छ, जब सर्वोच्च अदालतमा विचाराधीन विषयमा संसदमा कुरा गर्न पाइँदैन, सभामुखले गरेको निर्णयमा पनि संसदमा कुरा गर्न पाइँदैन भनेर नियमावलीमा लेखेको छ, उता संविधानमा लेखेको कुराहरूमा होइन त्यो एकरो चाहिँ होइन त्यो संसद अवरुद्ध छ। त्यसो भने अब संसदको अलिगेसन किन नगर्ने, प्रतिनिधि सभाको अलिगेसन किन नगर्ने भनेर जोडियो, यहाँ यो विषय जोडियो। अब मैले यो भन्न खोजेको के हो भने यदि सम्भव छ, किनभने दुनियाँमा असम्भव भन्ने कुरा कहीँ पनि छैन, हामी 3 तहको चुनाव एकैचोटि गर्न सक्छौँ, प्रतिनिधि सभाको पनि सक्छौँ, 3 तहको एकचोटि गर्न सक्छौँ, तर म अलिकति क्विकली अब यदि प्रतिनिधि सभाको चुनाव अलि गर्ने हो भने किनभने हामीलाई त मुङ्सिरमा त चुनाव गर्नै छ,
मुक्सिरमा चुनाव गर्ने छ, अब वैशाख जेठमा चुनाव गर्ने हो भने हामीले प्रतिनिधि सभामा एउटा संकल्प प्रस्ताव पास गर्न जरुरी छ। त्यो संकल्प प्रस्ताव पास गरिसकेपछि किनभने शेरबहादुर देउवा जुन प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँ संविधानको धारा 76 उपधारा 5 प्रधानमन्त्री हो। किनभने प्रतिनिधि सभाको विघटन भनेको 76 उपधारा 5 प्रधानमन्त्रीले मात्रै गर्न सक्छ, अरूले गर्न सक्दैन भनेर त्यो संविधान भन्ने व्यवस्था छ, सम्माननीय सर्वोच्च अदालतको व्याख्या फैसला पनि थियो। तर समस्या आउन सक्छ, त्यसकारण संकल्प प्रस्तावमा सबै राजनीतिक दलहरू मैले भनेको बहुमतले त पास गर्छ, किनभने अहिलेको गठबन्धनसँग बहुमत छ। तर नेकपा एमाले त दुधीचोडे अरू इलेक्सन गरौँ भनेर दुधीचोडे विघटन गरेको अवस्थामा सम्भवतः सायद मलाई लाग्छ नेकपा एमाले पनि यसको विरुद्धमा जाँदैन, उसले पनि संकल्प प्रस्ताव पास गर्छ। मैले यो प्रतिनिधि सभा पनि जोडेँ, यदि त्यो हुन सक्यो भने सबैभन्दा फार द बेटर हुन्छ, हामी स्थानीय तहको चुनाव र प्रतिनिधि सभाको चुनाव एकैचोटि गर्न सक्छौँ। किनभने अहिले निकासै दिइरहेको छैन, अहिले संसद प्रतिनिधि सभा निकासै दिइरहेको छैन, प्रतिनिधि सभाको कारणले राष्ट्रिय सभाको खाँचो चित्ताउने काम भएको छ। हामी जस्ता स्वतन्त्र सांसदलाई पनि बोल्न पाइएको छैन, हेर्नुहोस् त त्यहाँ प्रतिपक्ष र सत्तापक्षको विवादको कारणले हामी जस्तो स्वतन्त्र मान्छेलाई पनि बोल्न दिएको छैन। मैले यो प्रतिनिधि सभाको कुरा गरेँ, अब म प्रदेश सभामा जान्छु। प्रदेशको अलिकति जटिल छ, हेर्नुहोस् हामी प्रतिनिधि सभाको बरु सक्छौँ, शैली सक्छौँ, त प्रदेश सभा कस्तो छ भने हामी कहाँ तिन तहका सरकार भए, तिन तहका सरकार संविधानको अलग अलग धाराबाट बनेका छन्। किनभने यहाँ प्रधानमन्त्री जसरी संविधानको धारा 76 उपधारा 5 अनुसार बने जस्तै हाम्रो प्रदेशका मुख्यमन्त्रीहरू संविधानको धारा 168 मलाई लाग्छ 168(1-5) यहाँ 76(1-5) जस्तै त्यहाँ 168(1-5) जस्तै छ। र अहिले गण्डकी प्रदेश बाहेक अरू सबै प्रदेशका मुख्यमन्त्रीहरू 168 उपधारा 2 मुख्यमन्त्री हुन्। अब त्यहाँ 168 उपधारा 2 मुख्यमन्त्रीले प्रदेश सभा विघटन गर्नलाई गाह्रो छ, किनभने स्टेप बाई स्टेप जानुपर्ने हुन्छ। 168 5 गर्न सक्ला होइन, गर्न सक्ला, तर पनि त्यो प्रदेशमा सङ्कल्प प्रस्ताव जरुर छ, तर 168 2 त्यहाँ जान सक्दैन। त्यस कारण प्रदेशको अलिक जटिल छ, तर यसको लागि पनि राष्ट्रिय सहमति होइन नेकपा एमाले, किनभने को सहित सहमति भयो भने सबै प्रदेशमा, किनभने गठबन्धनको सरकार भएको हुनाले सबै प्रदेशले पनि हामी जाउँ बरु चुनावमा जाउँ भनेर सबैले सर्वसम्मत रूपमा होइन अथवा बहुमतको आधारमा त्योभन्दा पनि होइन छलफल आपसी सहमति रहेको आधारमा हामी चुनावमा जाउँ भनेर त्यसरी सहमति भयो भने त्यो पनि सम्भव छ। त्यस कारण हामी असम्भव भन्ने कुराहरू अघि पनि मैले भने दुनियाँमा छँदै छैन। यसरी भयो भने यो साइकल फेरि यहाँ फेरि निर्वाचन आयोग जोडियो, निर्वाचन आयोगले पनि तिन तहको चुनाव मैले एकैचोटि गर्न सक्छु भन्नु पऱ्यो होइन, त्यो निर्वाचन आयोगको कुरा हो। तर दुई तहको चुनाव पनि म सक्छु होइन, अहिले मिडियामा आए अनुसारको गाह्रो छ अप्ठ्यारो छ भनिरहेको छ, तर सरकारले गरिसकेपछि किन निर्वाचन आयोग जुन संवैधानिक निकाय हो म सक्दिनँ भन्न पाउँदैन, उसले पनि गर्नुपर्ने स्थिति आउँछ। त्यस कारण मैले यो समग्रतामा सबै कुरा गरेँ, त्यस कारण स्थानीय तहलाई भ्याकुम राख्न पाइँदैन, किनभने विगतमा पनि 54 जुन चुनाव भइसकेको स्थानीय निकाय, किन विगतको स्थानीय निकाय र अहिलेको स्थानीय तहमा आकाश जमिनको फरक छ। हेर्नुहोस् विगतको स्थानीय निकाय भनेको विकेन्द्रीकृत अधिकार परे गर्थे, विकेन्द्रीकृत अधिकार पर्थे, तर अहिलेको स्थानीय तह भनेको संवैधानिक अधिकार परे गरेका छन्। स्थानीय तहको अधिकारहरू संविधानमा लिपिबद्ध छ, राज्य शक्तिको अधिकार परे गर्छन् भनेर संविधानको धारा 56 लेखेको छ। किनभने स्थानीय तहको एकल अधिकार साझा अधिकार संविधानमा छ होइन, कार्यपालिकी न्यायपालिकी र व्यवस्थापकीय अधिकार स्थानीय तहले प्रयोग गर्छन्, त्यो अधिकारको प्रयोग चाहिँ कर्मचारी गर्न सक्दैनन्, विगतमा गरेका थिए तर अहिले असम्भव छ। त्यस कारण एक दिन पनि स्थानीय तहलाई हामीले खाली राख्न सक्दैनौँ, राख्न हुँदैन। मैले यति भन्दै आफ्नो बनाई टुङ्ग्याउँछु, हस्त धन्यवाद।